बुद्ध धर्म में महत्व का साथ महापरित्राण पाठ पूजा गरिन्छ। महापरित्राणमा भन्दा धेरै सूत्रहरू पाठ गर्ने र लामो लामो सूत्रको धेरै भिक्षुहरूले धर्म मण्डपमा बसेर चार बाण वर अटुट रूपमा पाठ गर्दछन्। महापरित्राण यो समयमा गर्ने वा त्यो समयमा गर्ने भन्ने हुँदैन। भिक्षुहरूले जुनसुकै समयमा पनि यसको पाठ गर्ने गरेको पाइन्छ। खास गरी महापरित्राणको मुख्य सूत्र 32 रहेको छ। पहिले यो पाठको पूजा राति मात्र गरिन्थ्यो, तर अहिले यो जुनसुकै समयमा पनि गरिन्छ। खास गरी महापरित्राणको पाठ चारैतिरबाट आउने डर, त्रास, विघ्न, बाधा हटाउनका लागि गरिन्छ। धर्मकृति बिहारकी प्रमुख श्रद्धेय धम्मवती गुरुमाका अनुसार यो महापरित्राण पाठ जन्मदिन, घरमा स्वास्थ्य शान्ति, गृहदोष, रोगी बिरामी, आपद विपदको अवस्थामा श्रद्धेय भिक्षुहरूबाट पाठ गराइन्छ। महापरित्राण भन्ने महामानी ठुलो पनि हुन्छ, महामानी लामो पनि हुन्छ है। महापरित्राणमा सबै कति सूत्रहरू छ भने 32 सूत्रहरू। यो पाठ गरे पनि के हुन्छ भने कसैको मङ्गलको लागि जन्मदिनको उपलक्ष्य लिएर गर्छ, कसैको देश शान्तिको लागि गर्छ, कसै आफ्नो आमा बाबु मरेकोले आमा बाबुलाई मुक्ति पाओस् भन्ने इच्छाले गर्छ, होइन? त्यो महापरित्राण भने अहिले त ठाउँ ठाउँमा गर्छ। महापरित्राणको पाठ खराब विचार, दुर्भाग्य, ग्रह दशाको दुष्प्रभावबाट रक्षा गर्नका लागि गरिने विश्वास गरिन्छ। विश्वासका साथ गरिने महापरित्राण पाठ सकिएपछि भिक्षुहरूले धागोलाई हातमा बाँध्ने पनि गर्दछन्। महापरित्राण पाठ गर्दा ग्रह दशाबाट मुक्त हुन्छ कि हुँदैन, यसको वैज्ञानिक अध्ययनको पाटो फरक होला। तर भगवान बुद्धका अनुयायीहरू भने यो पाठ नियमित गर्दै आइरहेका छन्। धागोमा शक्ति भएको कारण यसले भए त्रास हटाउने विश्वास गरिएको छ। महापरित्राण भनेकै भगवान् बुद्धको जुन मैत्री, करुणा, मुदिताले जुन पढेको चाहिँ सत्य वचन हो, र यो सत्य वचनको प्रभावले जुन आउने विघ्न बाधाहरू हो त्यो चाहिँ हटेर जाओस् भन्ने कामनाका साथ चाहिँ महापरित्राण गर्नु मुख्यतः एउटा विश्वास हो, होइन? जुन यो सत्य वचनले जुन प्रटान पाठ अगाडि गर्दाखेरि त्यो प्रटान पाठको जुन तरङ्ग हुन्छ नि, त्यो तरङ्गमा चाहिँ त्यो ढागोमा चाहिँ होस् भनेर चाहिँ त्यो प्रटान पाठ गर्दाखेरि चाहिँ धागो त्यहाँ प्रटान पाठको गर्ने ठाउँमा चाहिँ धागो राख्ने गरिन्छ भने, र अन्तमा जुन सकिसकेपछि जुन त्यो सत्य वचनको जुन तरङ्ग छ नि, त्यो तरङ्ग चाहिँ त्यो ढागोमा चाहिँ रहिरहोस् रहिरहन्छ भन्ने एउटा जनविश्वास र आस्थाको कारणले गर्दाखेरि चाहिँ पर्यटनको जुन ढागो चाहिँ बाँध्ने चाहिँ गरिन्छ। भगवान् बुद्धले भन्नुभए बमोजिम सबै प्राणीप्रति राख्नुपर्ने मैत्री उपदेश यो महापरित्राण पाठमा छ। निदान कथा अनुसार 500 भिक्षुहरू जङ्गलमा ध्यान गर्न जाँदा अमनुष्य त्रास उत्पन्न भएको थियो। भूत प्रेतबाट हुने भए त्रास हटाउन मानसिक सुख, शान्ति र शक्तिको लागि पनि यो महापरित्राण पाठ गर्ने गरिन्छ। क्यामेरामा केदार महर्जनका साथमा लीलामाया ठटाल, काठमाडौँ।